नमस्ते म कलाकार जय किसान बस्नेत हजुर मलाई मोबाइल टिभीमा मलाई भन्दा पनि बढी मेरो कालीलाई सोध्नुहुन्छ तपाईँहरूले कालीको हालखबर के छ कसो छ भनेर काली बाहिरै बसिरहेछ काली एकदम ठिकठाक छ मैले काली बेचेर अर्को आफू काली लिन खोजेको थिएँ थार भन्ने तर धेरैले मलाई सुझाव दिनुभयो दाइ 50 लाखको गाडी महँगो हो त्यो नलिनु भन्नुभयो त्यही भएर काली मेरो पुरानै काली अहिलेसम्म समसँग होइन अनि सबले मलाई कमेन्टमा अनि त्यसपछि म्यासेजमा होइन कालीको हालखबर के छ भनेर सोध्नु थालिसक्नु भयो होइन आज म कालीमाथि चढेर एक ठाउँमा जाँदैछु होइन कहाँ जाँदैछु भन्ने अब तपाईँले सिमरी थाहा हुन्छ त्यो अब बाटोमा कता कता जान्छु कता हुँदै जान्छु र म कहाँ जाँदैछु भन्ने कुरो म तपाईँलाई एकछिनमा देखाउनेछु यता ल्याउ त न वरिपरि मदिरा नै मदिरा मदिराको बिचमा बसिरहेको छु म कलाकार जय किसान प्रसाद राई नै भन्छु उहाँ हुनुहुन्छ अनिता थापा मेरो पुरानो साथी उहाँले र हाम्रो प्रह्लाद चौहान उहाँ पनि मेरो पुरानो साथी उहाँले यहाँ खोल्नुहुन्छ मिट बाणेश्वरमा पसलको नाम के राख्यो भन्दा दर्ता हुने बाँकी छ उहाँले भर्खर खोल्नुभएको हो यो चाहिँ यो मदिरालय होइन यो मदिरालय तपाईँलाई जो जुनसुकै ब्रान्डको मदिरा चाहिए पनि यहाँ पाउँछ मिट बाणेश्वरलाई ठ्याक्कै के हुन्छ मिट बाणेश्वर सादा बस्तीमा अवस्थित छ मदिरा चाहिएको खण्डमा आउनु होला ऊ काली ऊ यहाँ बसिरहेछ काली ऊ यहाँ बसिरहेछ अहिले कालीमाथि चढेर जाने हो सर अनि अलिक काली बिरामी भएको थियो लकडाउनमा गुप्त रोग लगाएर हामीले मैले भिडियो हालेको थिएँ ऊ काली चलाउने मान्छे यहाँ बाहिर बसिरहेछ हाम्रो रेशम लामा ठिक छ अब एक एक प्लेट मोमो बुझाउने अन्त जाने बुझ्यो हाम्रो काली चलाउने मान्छे उहाँ नै हो मन चलाउँछु कहिलेकाहीँ कालीलाई तर म के कता कता के सोचिरहन्छु अनि कालीले कतै गएर ठोक्यो भने त खतम हुन्छ नि त त्यो कारणले गर्दाखेरि हाम्रो रेशमले एकदम राम्रोसँग चलाउँछ त्यही भएर अब यहाँ आएको बेलामा साथीहरू खोला पसलको अलिकति प्रचार गरिदिउँ भने उहाँले दर्तै गराएर रहन्छ अब नाम आएपछि फेरि एकचोटि यो पसलको मात्रै एउटा भिडियो आउनेछ अब उतापट्टि उहाँहरूको रेस्टुरेन्ट पनि छ त्यहीँबाट हामी मोमो खाँदैछौँ अहिले चिकन मोमो भन्यो ल कालीको बारेमा धेरै सोधिरहनु हुन्थ्यो काली उता बसिरहेछ अहिले कालीभित्र बसेर पनि म भिडियो बनाउनेछु काली चुप्राएर बसिरहेछ अहिले कालीलाई रेस्ट अहिले काली अहिले रेस्ट गरिरहेछ भोलि एउटा म्युजिक भिडियोको सुटिङ छ मैले अहिले केही मागिरहेको छैन कि फिल्म पनि धेरै साइन गरिरहेको छु सिरियलहरू पनि गरिरहेको छु अस्ति हर्के हल्लार गरेँ र भोलिबाट 3 मेरो म्युजिक भिडियो पनि सुटिङ हुँदैछ भोलिको म्युजिक भिडियोमा चाहिँ एलिना रायमाजी र म गर्दैछु मैले योभन्दा अगाडि पनि 2 म्युजिक भिडियो गरेँ त्यसमा पनि एलिना रायमाजी नै थियो मोडलको रूपमा नकली भिनाजु 2 र अर्को एउटा खै के भन्ने मैले बिर्सित गीत चाहिँ होइन र तेस्रो गीत गर्दैछु म्युजिक भिडियो त्यसमा पनि एलिना रायमाजी नै छ र त्यसको लागि एउटा तयारीको लागि मैले के तयारी गर्दैछु म तपाईँलाई एकछिन तिमी गोरी यो काली तिमी मनाङ गएको छैन भने होइन जाउँ ल यो काली मनाङ पुगिरहेको छु नि मुस्ताङ पनि पुगिसक्यो उहाँको पसल यही हो अब यहाँ पछि दर्ता भएपछि यहाँ बोर्ड राखिन्छ त्यो लिक्योर सबको नाम चाहिँ जय किसान बसेको हुनुहुन्छ यहाँ चाहिँ रेस्टुरेन्ट छ फेरि अहिले हामी मोमो खाँदैछौँ यहाँ रेस्टुरेन्टको साउनी फोन गर्दै हुनुहुन्छ तारा चौहान भनिरहेको छु हाम्रो मोमो भयो
हुँदैछ म तपाईँको प्रचार गर्दैछु यहाँ उठ्यो त अस्ति चाहिँ यहाँ त उठ्यो होइन ए ए यहाँ एउटा ढोका थियो त्यो ढोका टाल्ले छ अहिले त कला कस्तो नआउला उयो के यो वालपेपर हो यो दाइ लाग्दो कसो हिँड्नु जाने ए म आफै आइरहेछु यहाँ यतापट्टि छ मेरो गीत आयो पूर्व के होस् भन्ने होइन नाच्यौ कहाँ नाच गर्छ त्यो तिमी नाच्यो भने नाच्छु पनि म त सधैँ नाचिरहेको छ नि तिमीहरू नाचेको हेर्नु पर्छ साथी साथी नाच्छौ के अरे भिडियोमा म आउँछ कति राइट आउँछ मैले बिर्सिएर अब म जाँदैछु घर नाच खै नाच अब हामी यहाँबाट जाँदैछौँ अब कालीमाथि चढी अब म कहाँ कहाँ पुग्छु तपाईँलाई देखाउनेछु अब के हुन्छ त्यो भिडियोमा आउने नै छ अब बाँकी भिडियो त्यसपछि है जाँदैछु अहिले भनेको ठाउँमा मैले भने कि भने कुनै पकाउँदैछु भनेर भने जस्तो लाग्छ भनिदिन जस्तो पनि लाग्छ म बिर्सिने बानी छ कि भोलिबाट एउटा म्युजिक भिडियोको सुटिङ छ भैँसी पार्टीमा र अहिले म आइपुगेँ कलङ्की अब उतै गएर भिडियो बनाउँछु गाडी चला बेलामा भिडियो बनाउनु हुन्न धेरै अचल यो लकडाउनले गर्दाखेरि त्यो के भएर छ भने बाटोमा नि स्वाट स्वाट त्यो के अरे बाइकहरू क्रस गर्छन् ड्याममा हान्यो भने हानिहाल्यो भने होइन त्यही भएर अब बाँकी भिडियो उतै म कहाँ जाँदैछु म देखाइहाल्छु अब अहिले म बानेश्वर चोक आइपुगेँ मोटरसाइकल झन्डैले कालीमुनि आइपुगेर आइपुगेको थियो एकै कालीले झापु हान्दा भयो त्यो मोटरसाइकल जान्थ्यो होइन त मेरो काली छ नि खोज्ने त्यत्रो सामान बोकिरहेको छ मेरो हामी यताबाट जाउँ कि तलतिरबाट जाउँ तलबाट जाउँ तलबाट जाउँ हामी यहाँ बानेश्वरबाट एउटा देब्रे मोडेर उकालो लाग्दैछौँ हामी आइपुग्यौँ यो ठुलो खरीको बोट
यो भन्दा अगाडि पनि मैले मोबाइल टिभीको धेरै भिडियोमा देखाए थिएँ। ऊ यहाँ छ हाम्रो जुरी ठाकुरको युनिसेक्स पार्लर। यहाँ एकछिन रोक रोक। हाम्रो जुरी चाहिँ यहाँ बसिरहेको छ। त्यो के अरे लिक्योर हाउस भन्छ नि यसलाई, जाडखाना आयो क्या? यता बन्द गरे हो र नै? बन्द गरे छैन, खोल्ने। तिमीले अर्को खोले छ कताबाट? ओ के यार, ढोका थुनेर काटेर छ यो। हो र के को बन्द? बन्द छ, हो र। ल ब्रेकिङ न्युज आयो यहाँ जुरी आएर पार्लरहरू बन्द छ अरे। कगाले काट्ने हो, काटिहाल्नु। सबै बन्द छ पार्लरहरू। बच्चाहरू कसरी थाहा पाएँ? हिरो दादा आउनु भयो, ल हिरोहरू आउनु। फुपूले भने फुपू खै त फुपूलाई नि बोला, फुपूलाई बोला। त्यही त ब्रेकिङ न्युज। अब को खोल्न पाइँदैन अरे भन्ने कुरा आयो। उल्टो गर्नुपर्छ। भोलि गीतको सुटिङ छ, के गर्ने? भोलि गीतको सुटिङमा गर्ने हो दादा, कलर सलर गर्ने कृष्णले। भोलि भोलि बिहानै 7 बजी हो। भोलि म्युजिक भिडियो हो हजुर। पर्सिबाट नयाँ फिल्म गोबर गणेश जानु दादा, माथिको पार्लरमा जानु। माथि पार्लर जानु हजुर, माथिको पार्लरमा हिँड्छु। हाम्रो जुरी ठाकुरले जुरी युनिसेक्स पार्लरको अर्को शाखा पनि यहाँ खोलिसके रहेछ। कति छ पार्लर? ए नमस्ते, यहाँ खोले? हजुर, स्टार्ट नै भइसक्यो कि? लेडिजको लागि ए, यता लेडिज नमस्ते, अनि यता जेन्ट्सको लागि फ्ल्याटै ल्यायो? हजुर दादा, अहिले बनाउने बाँकी छ। ए हजुर, जुरीको अर्को शाखा जुरी युनिसेक्स पार्लरको ठ्याक्कै अपोजिट एक तला माथि छ, होइन त? हजुर दादा, बस्नु। अलिक फिनिसिङ गर्नु बाहिर छैन? हजुर, फिनिसिङ गर्ने बाँकी छ। राम्रो छ हजुर, यता टाउको नहुने छ कोही बाहिर छ हजुर, यता चुरो चुरो खाँदैन काम। यो गुना मेरो कामको रहन्छ। चुरो खाने ठाउँ बनाएर रोजी खाने ठाउँ बनाउनु पर्छ नि त, होइन? ए नहुने ठाउँ, यो नयाँ ल्याएको तिमीले? सबै नयाँ ल्याएको दादा, सबै सेट है? सबै नयाँ ल्याएको। यता चाहिँ लेडिज हुन्छ? हजुर, यता लेडिजको बनाउने बनाउनु पाइन्छ, होइन? हजुर, फेसियल बेड भयो, फेसियल बेड। हजुर, फेसियल गर्दाखेरि यसमा अनि यता लेडिजहरूको लागि अनि यता सिसाहरू फिट गर्ने, बिस्तारै बिस्तारै हजुर रेडी भइहाल्छ नि। यो सबै फिट भइसकेको छ जोरीको चाहिँ, होइन? अर्को शाखा पहिलाको भन्दा झन् राम्रो निस्केको छ, एकदम खुसी लाग्यो। लेडिजहरूलाई उहाँले भिन्दै एउटा बनाइदिनु भएको छ, जेन्ट्सहरूलाई उता तल पनि छ नि त, होइन? हामी सुरु गरौँ त। कपाल काटेर जुरीले मलाई नुहाइदियो, नुहाएपछि अहिले कपाल सुकाउँदैछु र कपाल सुकाएपछि मैले फेरि कपाल हाइलाइट गरिदिन्छु भनेको छ, होइन? लास्टमा हाइलाइट भएपछि कस्तो हुन्छ देखाउँछु।
हाइलाइट कहाँ गर्छ तिमी? हाइलाइट हामी अब यस्तै कलर गर्ने हो, अब यो क्याप लिएर फोटोमा निकाल्ने अलिकति, अनि यति साइनिङ कलर गर्ने घाममा, हजुर घाममा साइनिङ कलर आउने गर्नुहोस्। अब खतरै देख्नुहुन्छ दादा पनि हो, यसो भोलि एउटा गीत सुटिङ हुँदैछ, म्युजिक भिडियो मैले अघि पनि भने त्यसैलाई तयारी हो, जुरीले कस्तो मनाउँदै हुन्छ फिल्मको सुट्यो दादा कि होइन म्युजिक भिडियो, मैले म्युजिक भिडियो नगरेर धेरै भएको थियो, पहिला एकचोटि नक्कली भिडियो टु एलिना राय माइसँग गरेको थिएँ, त्यसपछि एउटा के एउटा म्युजिक भिडियो गरेँ त्यो पनि मैले एलिना राय माइसँग गरेँ, र भोलि गरि पनि एलिना राय माइसँगै छ, गीतको बोल्नुको लागि थाहा छैन तर राम्रो गीत छ क्या, भोलिको नायिका पनि एलिना राय माइस नै, भाइको नाम चाहिँ के हो? त्यसै यस्तै हो कालो, एकदमै के अरे तिमीले फेसियल चाहिँ गर्दैनौ? गर्छु टाइम टाइममा। ए अनि खोइ त गोरो देखेको छैन त? अब यस्तै हो भगवान्ले त्यो नाम कलुवा, त्यसैले त नाम यति गाह्रो छ, दुई अक्षरको कलुवा रूपै भनिदिन्छ, तिम्रो नामै कलुवा प्यारले भन्छ, प्यारले ह्यान्डसम ब्ल्याक ब्युटिफुल कलुवा, अब आफू तारिफ त्यसरी त गर्नु मिल्दैन, गुड गुड नयाँ टोपी किन लगायो गर्न लाग्नुभयो त है? यो हाइलाइट हो, मलाई त केही थाहा छैन, जुरीलाई थाहा छैन कस्तो हुन्छ दाइ यो कलर? यो गोल्डन कलर हुन्छ, हाइलाइट पुरै हुन्छ कि पुरै भन्दाखेरि अलिक साइन कलर तल गर्ने हो, यो गोल्डन कलर हो, हाइलाइट कलर हो। कति टाइम लाग्छ लगाउनुमा त? 45 मिनट जति लाग्छ। दाढी सारी काट्नु भयो? फोन आयो हजुर, लाउँदा चाहिँ निलो पछि गएर रातो हुन्छ होइन, यो जरी चाहिँ किन हाल्यो? यो तताउनको लागि, तताउनको लागि, ए हजुर सिल्भर पेपर हो, ह्याप्पी बर्थडे जस्तै भयो मेरो असोज 17 गते प्लास्टिकको टोपी झुलिएर लगेको, माथि जरी खोकियो लगिरहेको छ, लगाउँदाखेरि निल लिनु थियो, अब पछि गएर रातो हुन्छ, रातो कि गोल्डन मेन होइन, गोल्डन हुन्छ। अब यो कति बेर राखिन्छ? 15 मिनट जति राख्नु, 15 मिनट जति। यो के हो दादा? यो लगाएर के हुन्छ? हजुरलाई पोल्छ कि पोल्दैन दादा? ए राम्रो हुन्छ, कतिचोटि गर्नुभयो? ए भन्नाले यहीँ आएर गर्नुभयो? हजुर पहिला दुईचोटि गरेँ, हजुर फेसियल गर्दाखेरि प्याक लगाउनै पर्छ क्या? यो राम्रो हुन्छ, छालाहरू राम्रो हुन्छ, छाला राम्रो हुन्छ रे लगाइहरू पनि त भनेर, जोस राम्रो हुन्छ होइन यो? हजुर यो कत फेसियल हो कि फेस वास? यो नै
हेर्नुहोस् यहाँ जय दादा फेसियल गर्दै हुनुहुन्छ, यहाँ फेस प्याक लगाउनु भएको हो। यहाँ हाइलाइट हो यो कि के हो? हाइलाइट हो। हेर्नुहोस् जुडी युनिसेक्स पार्लरमा आइदिए हुनुहुन्छ अहिले जुडी जा जय दादा। हजुर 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 अनि तर जुडीको नम्बर तपाईँहरू धेरैलाई थाहा होला। हजुर जुडी युनिसेक्स पार्लरमा चाहिँ एकदमै त्यो स्वास्थ्यको ख्याल राखेर होइन सेनिटाइज गरेर नै यहाँ काम गरिन्छ। हजुर जो जसको नम्बर छ उहाँको पार्लर चाहिँ अहिले उहाँले त्यो बाटोको पार्लर बन्द गरेर माथि उहाँले बोल्नु भएको छ। हजुर कन्ट्याक्ट राखेर आउन सक्नुहुन्छ। नम्बर भन्दै नम्बर भन्नुहोस् त हजुर दा हजुरको 9851046456 98510 66456। हजुरको कहाँनिर हजुरको पार्लर? नयाँ बानेश्वर मेन भवन ठुलो खरिबोल सबैलाई थाहा छ। अहिले बन्द छ हजुरको पसल? सबैतिर मेरो मात्र होइन सबैतिर अहिले पार्लरहरू बन्द। अहिले बारेमा भन्दिन अलि मलाई देखाउँछ। हजुर अब बन्द त सबै ठाउँ बन्द हुने भयो सबैले बन्द भनेपछि होइन। हजुर तर जुरीको नम्बर अब धेरैलाई थाहा छ उसको चाहिँ बन्द हुँदैन उहाँलाई कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। उहाँको तपाईँको बोर्डमा पनि नम्बर होला है? ए त्यो नम्बर चालु छ हाम्रो जुरी ठाकुरको श्रीमती पहिलोपल्ट मोबाइल टिभीमा। तपाईँको नाम के हो? ज्ञानी ठाकुर। ज्ञानी देवी ठाकुर। तपाईँको घर चाहिँ यता आउनु थियो तपाईँको घर चाहिँ कलुवा बहिरा। अनि माइती नै उतै हो? माइती छरीकोट। अनि छरीकोट र उता कसरी भेट भयो तपाईँहरूको जुरीसँग? तपाईँको लभ म्यारेज हो? माघी बिहा हो। पहिला लभ परे त्यसपछि माघी बिहा? अहिले त लभ होला नि त, अहिले त छ नि हामी उहाँले लाज मान्नुभयो भएर आउनुहुन्छ। हाम्रो जुरी ठाकुरको मिसेस मेरो हालत यहाँ हेरिहाल्नु फेसमा यस्तो छ। एकै ठाउँमा भन्नु सक्दैन, अब प्याक लाउँदा नि जुरीले नचल भन्छ नबोल भन्छ म चाहिँ बोलिरहेको छु। बाल छ बाल छैन है? रेशम लगाउनु रेशम पनि कटिङ गर्दै ठिक हो। लाइनिङ बनाऊ भने मानेन कसले काट्यो जुली ठाकुर? खोइ प्याक लगाएको बेलामा धेरै बोल्नु हुनुहुन्छ, बेसी बोल्दैन। प्याक लगाएको बेला बोल्नुहुन्न, यस्तो प्याक लगाएको बेला पनि यस्तो प्याक लगाएको बेला पनि दारूको प्याक लगाएको बेला पनि बोल्नुहुन्न, पुरा खुसिन्छ होइन। अब गोल्डन गोल्डन कलर भइरहेछ गोल्डन हाइलाइट जेल हालियो जेल पर्दैन नाले नहाल्ने यस्तै ठिक छ गोल्डन कलर ठिक छ जेल लगायो भने यसरी चिटक दिन्छ फाइनल ल्यायो नि त हजुर फाइनल अब जुरीले मलाई होइन खासमा के गर्थ्यो त्यसमा उहाँ नानीले पनि कपालमा पनि नानी के होली कता चल्यो क्या छैन हाइलाइट पनि गरिदिएको छ अहिले मैले देखाएँ अहिले हजुर
अब भोलि सुटिङलाई म रेडी अब सुटिङले भन्नु के छ भन्नु भिडियो एडिटिङ गर्दैछ दाले के गर्नुभयो हजुरले आज दाइले अब फेसियल गरेको हाइलाइट गरेको कलर गरेको कपाल काटेको दाढी काटेको कुन कुन कलर गर्नुभयो दुईवटा कलर अघि लगाउनु हुन्थ्यो त अघि लगाएको साइनिङ कलर हो हजुर अनि त्यसपछि हाइलाइट गरेको माथि हजुर अनि फेसियल गरेको अनि कपाल काटेको अनि दाढी सेभिङ गरेको दाला हजुरलाई कस्तो लाग्यो जुरी युनिसेक्स पार्लरमा काम मलाई सबै राम्रो लाग्छ त्यो सुनको युनिसेक्स पार्लरमा म आइरहन्छु हजुर बिचमा सुटिङ लिएर धेरै आउनु पाइरहेको थिएन अब फेरि मेरो अब भोलिबाट असल मैले फेरि म्युजिक भिडियो पनि खेल्न थालिरहेको छु नि भोलि म्युजिक भिडियोको सुटिङ छ हजुर पर्सि पनि अर्को एउटा म्युजिक भिडियोको सुटिङ छ ए लगातार हजुरको दुईवटा हो म्युजिक भिडियो लगातार दुईवटा हो म्युजिक भिडियो तिनवटा म्युजिक भिडियो छ ए अनि त्यसपछि गोबर गणेशको सुटिङ सुरु हुन्छ गोबर भनेर प्रत्येक सुटिङमा त चेन्ज गर्नुहुन्छ भन्दै आजको भिडियो म यही टुङ्गाउन चाहन्छु जुरीको हजुरको लास्टमा इन्डमा केही भन्न चाहनुहुन्छ भन्न चाहन्छु नमस्कार गर्न चाहन्छु मोबाइल टिभीलाई हाम्रो सबैले सब्सक्राइब लाइक अनि सबैले हेरिदिनु होला होइन हाम्रो यो भिडियो पनि हेरिदिनु होला सबैसँग माया गरिदिनु होला होइन जुरी युनिसेक्स पार्लर नयाँ बारे सोध्नुभयो भने ठुलो खरिदमा राखेको छ सबैजनाले नम्बर पनि भन्छ एकचोटि भनिदिनु सबै गरेर माया गरेर आइदिनु होला अनुरोध गर्दैछु हजुरको नम्बर एकचोटि अझै भनिदिनु फोन नम्बर छ 9851 म फिल्मको हिरो कट गर्छु।